नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। बिहीबार बस्ने प्रतिनिधि सभा बैठकमा कांग्रेसले आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन व्हिप जारी। एमसीसी अनुमोदन गराउने तयारीमा कांग्रेस। एमसीसीको पक्षमा मतदान गर्ने लोकसभा संसदीय दलको निर्णय। अन्तर्राष्ट्रिय सहयोग अस्वीकार गर्दा देशमाथिको विश्वसनीयतामाथि प्रश्न उठ्ने दावी। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काममा ढिलाइ। सरकारवाला मन्त्रालयबीच समन्वय गर्न संसदीय समितिको निर्देशन। सुनसरीका किसानहरू बालुवामा मोहर फलाउनतर्फ आकर्षित। कोसीको बाढीले बन्जर बनाएको जमिनमा फसल उब्जाउन व्यस्त। र लुम्बिनीद्वारा ललितपुर मेयर्स 11-2 रनले पराजित। 95 रनको लक्ष्य पछ्याएको ललितपुर 20 ओभरमा 9 विकेट गुमाउँदै 92 रनमा समेटियो। सुरु गरौं प्रतिनिधि सभाको बिहीबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक सम्बन्धी समाचारबाट। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको बिहीबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ, जसमा एमसीसी बारे सामान्य छलफल हुने उल्लेख छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरत राज गौतमका अनुसार सम्भावित कार्यसूचीमा एमसीसी सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुहुनेछ। यस्तै सांसदहरूले सामान्य छलफलमा भाग लिनेछन्। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठक अघि बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नेछ। यसैबीच बिहीबारको बैठकमा एमसीसी बारे सामान्य छलफल गर्ने र बिहीबार नै दोस्रो बैठक बसेर एमसीसी प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने सरकारले तयारी गरेपछि संसद भवन आसपासको क्षेत्रमा सुरक्षाकर्मीको संख्या थप गरिएको छ। एमसीसी सम्झौता संसदमा टेबल भएपछि संसद भवनको सुरक्षा मजबुत बनाएको छ भने सम्भावित जोखिम रोक्न संसद भवनको बाहिरी घेरामा रहेको पर्खालमा काँडेतार बेरिएको छ। बिहीबार संसद बैठकमा एमसीसी सम्झौतामाथि छलफल गर्ने कार्यसूची छ भने सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ संगठन राप्रपा लगायतका अन्य दलले समेत संसद भवनलाई केन्द्रित गरी नयाँ बानेश्वर क्षेत्रमा विरोध गर्दै आएका छन्। नेपाली कांग्रेसले बिहीबार बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुषालले सबै सांसदलाई उपस्थित हुन सूचना जारी गरेको बताउनुभयो। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनका लागि पेश गरेको थियो। त्यसपछि संसद बैठक बिहीबार बस्न लागेको हो। गृहमन्त्री बालकृष्ण खाँडले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेट गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल भएसँगै सम्झौता अनुमोदनमा सहमति जुटाउन गृहमन्त्री खाँड प्रचण्ड र ओलीसँग उहाँहरूकै निवासमा पुगेर भेट गर्नुभएको हो। भेटमा गृहमन्त्रीले एमसीसी पारित गर्नको लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। भेटमा अध्यक्ष प्रचण्डले आफ्नो पुरानै अडान यथावत रहेको बताउँदै एमसीसी जस्ताको तस्तै संसदमा पारित हुन नसक्ने बताउनुभयो। ओलीले एमालेको कारबाही गरेका 14 सांसदलाई कारबाही नभएसम्म कुनै पनि संसदीय प्रक्रियामा आफूहरूले सहभागिता नजनाउने जवाफ दिनुभएको थियो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटमा पनि ओलीले यही अडान राख्नु भएको थियो। सत्ता साझेदार दलकै अवरोधका बावजुदका बीच सरकारले गत आइतबार एमसीसी संसदबाट टेबल गरिसकेको छ। सत्ता गठबन्धनका दलहरूबीच सहमति नजनाएपछि विपक्ष एमालेको सहयोग लिएर एमसीसी अनुमोदन गराउने प्रधानमन्त्री देउवाको तयारी छ। संसद बैठक बिहीबारका लागि बोलाइएको छ। आउँदो फागुन 16 गते भित्र एमसीसी अनुमोदन गरिसक्नुपर्ने सरकारलाई दबाव छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले अमेरिकी सहयोग परियोजना एमसीसीका पक्षमा उभिने निर्णय गरेको छ। लोसपाको संसदीय दलको बैठकले एमसीसीको पक्षमा मतदान गर्ने निर्णय गरेको हो।
एमसीसीको विषयमा छलफल गर्न बसेको बैठकमा 13 जना सांसद मध्ये 12 जनाको उपस्थित रहेको थियो। अन्तर्राष्ट्रिय सहयोग अस्वीकार गर्दा हाम्रो देशमाथिको विश्वसनीयतामाथि प्रश्न उठ्ने भएकाले एमसीसी पास गर्ने निर्णय गरेको सांसद चौन्दा चौधरीले बताउनुभयो। एमसीसीलाई लिएर 5 दलीय सत्ता गठबन्धनमा विवाद छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकपछि अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। राजनीतिक परिवर्तनलाई कमजोर पार्ने खतरा बढिरहेको उहाँले बताउनुभयो। उहाँले परिवर्तनलाई कमजोर पार्न खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको स्पष्ट पार्नुभयो। खतरा त बढेकै छ नि। यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि। त्यसैलाई भनेको हो भने त्यो कुरा, तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन। अध्यक्ष दाहालले गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर एमसीसी संसदमा पेश गरेको बताउनु भएको छ। नेता खनालले प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धनको बैठकमा एमसीसीको कुरा बारम्बार गरिरहेको र दबावका कारण चाँडोभन्दा चाँडो टुङ्ग्याउने र एमसीसी नेपालको हितमा रहेको कुरा बताएको पनि उल्लेख गर्नुभयो। उहाँले एमसीसी बारे अध्ययनका लागि सरकारले गठन गरेको 3 सदस्यीय कार्यदलमा पनि हरेक पार्टीका नेताहरूको आआफ्नै धारणा आएकोले एमसीसीको बारेमा स्पष्ट लिखित धारणा नबनाइएको उल्लेख गर्नुभयो। एमसीसीमा रहेका केही शर्तहरू अनावश्यक र आपत्तिजनक रहेको र कार्यदलले अध्ययनका क्रममा एमसीसीका 2017 को दस्तावेज र 2019 को कार्यान्वयन सम्झौता भन्दा अन्य नयाँ 9वटा सम्झौता फेला पारेको पनि बताउनुभयो। 2017 को दस्तावेज र अनि त्यस पछाडि 2019 को कार्यान्वयन सम्झौता, यति दुईटा पाएका थियौँ। तर अहिले अरू 9वटा सम्झौताहरू पायौँ। त्यो 9वटा पाइसकेपछि यत्रो विधि दस्तावेजहरू बारेमा गहनतापूर्वक अध्ययन गरौँ। यदि उहाँहरूले दिने खालि त्यो अनुदानको कुरा मात्रै हो भने हामीले जहिले पनि स्वागत गर्छौँ। तर त्यहाँभित्र जति शर्तबन्दीहरू राखिएका छन्, यी शर्तहरू अनावश्यक छन्, गलत छन्, आपत्तिजनक छन्। त्यसो हुनाले यस्तो खालको कुराहरूलाई नगरिकन हुँदैन। पूर्व प्रधानमन्त्री खनालले एमसीसी दस्तावेजको अध्ययन गर्दा एमसीसी पास गरेपछि नेपालले अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणालाई पालना गर्नुपर्ने शर्त रहेको र यो नेपालका लागि स्वीकार्य नहुने बताउनुभयो। खनालले सम्झौता मानिसकेपछि नेपालले उदार अर्थतन्त्र मान्नुपर्ने, उदार लोकतन्त्र मान्नुपर्ने, बजार अर्थतन्त्र मान्नुपर्ने शर्त, अमेरिकाको प्रचलित कानूनहरू र पछि बन्ने कानूनहरू पनि मान्नुपर्ने जस्ता शर्त रहेको उल्लेख गर्दै यस्ता कुराहरूमा नेपालले एमसीसी पास गर्न नसक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले एमसीसी सम्झौता 5 वर्षका लागि भनिए पनि केही धारा तथा उपधाराहरूमा यो सदाका लागि रहिरहने उल्लेख गरिएको समेत बताउनुभयो। खनालले सरकारले नेपालको संविधान विरुद्धमा गएर एमसीसी संसदमा पेश गरेको भन्दै यो सरकारको लज्जास्पद कुरा भएको बताउनुभयो। अब पालो बेलाको बोली। सरकारले संसदबाट अमेरिकी सहायता सम्झौता एमसीसी पारित गर्ने रणनीति अघि बढाएको छ। नेपालमा एमसीसी बारे बहस सुरु भएको 2 वर्षको बीचमा लगभग सबै राजनीतिक पार्टी फुटिसकेका छन् र यो विवाद अझै उस्तै छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई एमसीसीको विषयमा दलहरूभित्र चर्किएको विवादलाई के भन्नुहुन्छ भनेर सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। परिणाम यति भयावह छ भने भाइहरूको पुस्ताले यो देशमा विदेशीको बुट खानुपर्छ। हाम्रो अगाडि हामीले त्यो बुट खाएको देख्नु पर्यो भने
हामीले त्यो गल्ती गरेको महसुस हुन्छ। त्यसले गर्दा गठबन्धनले यो चिज पास नगरोस्। सरकार पक्षले अथवा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले गर्न खोज्नु भनेको यो हिजो इतिहासदेखि यो राष्ट्रघाती पार्टी हो। यो इतिहासदेखिको राष्ट्रघात उसले फेरि दोहोऱ्याउनु खोजेको छ र नेपाललाई विलय गराउनु खोजेको छ सबैले। र म यही चाहन्छु, भगवान्सँग प्रार्थना गर्न चाहन्छु कि वर्तमान संसदले यो पास नगरोस्। दलहरू त अब यस्तो गर्छन्, तपाईँहरूको कस्तो छ भनेपछि भित्रभित्र उनीहरू एमसिसी पास गराउने दाउमा छन्। बाहिर के छ भनेपछि उनीहरू बाहिर जनतालाई चाहिँ सडकमा आन्दोलन गर्नुहोस्, टायर बाल्नुहोस् होइन। आन्दोलन कति जनताहरू एमसिसीकै कारणले कति घाइते भएछन्। कि त सडकमा मात्रै उत्रिनु पर्यो कि सरकार मात्रै बस्नु पर्यो। जस्तै नेपाली काङ्ग्रेसले पास गर्ने भनिरहेछ, उसले जता बाहिर पनि भनिरहेछ, भित्र पनि भनिरहेछ, स्ट्यान्ड एकै खालको भइरहेछ होइन। त्यो हुनु पर्यो कि त एकै किताबमा उभिनु पर्यो कि मेरो भनाइ त्यही हो। सहमति जुट्दैन, यिनीहरू विभाजित हुने पनि ठेगान छैन हो कि। एमाले चाहिँ जोख्ना हेरेर बसेको छ हो कि। अब यिनीहरू आफू नै के भने यो 5 दलै मिल्दैन। दलहरू सबै नै स्वार्थी छन् हजुरको। आफ्नो देशको लागि गरौँ भन्ने नै छैन। मिल्यो भने जे गरे पनि हुन्छ। सरकारको त्यो कुरो मिल्दैन। अब कोले उनीहरूले पैसा खाएका छन्, पैसा ल्याएका छन्, त्यही हो। आफ्नो स्वार्थको लागि हो, त्यही त हो नि। त्यसको हितको लागि त खोइ केही पनि गरेको छैन। त्यो उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ र दलको स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थलाई मध्यनजर गर्दै शीर्षस्थ नेताहरू बसेर सामूहिक र राष्ट्रिय हितलाई ध्यान दिएर उनीहरूले एमसिसी पास गर्दा हुन्छ। त्यही त अब यही विषयले गरेर अब गठबन्धन पनि टुट्ला कि जस्तो अब सम्भावना छ होइन। अब उनीहरूले कसरी लग्ने के गर्ने अब हामी त अब के गर्ने होइन। संसदहरूकै हातको कुरा हो। अब यो खुद आपसमा यो आफ्नो व्यक्तिगत स्वार्थ, यो आफ्नो राजनीतिक स्वार्थहरूले गर्दा यी आफूमा जाँदाखेरि उ गरिरहेको छ, यहाँ बुझिरहेका छैनन्। अब यो एमसिसी कुनै देशको लागि घातक हुने विषय होइन। यसले जाँदाखेरि हाम्रो मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई प्रगाढ र राम्रो सुदृढै बनाउँछ। त्यस कारणले यसमा समझदारी बनाएर छिटो यसलाई सुल्झाएर यसमा चाहिँ राष्ट्रमा शान्ति सुरक्षा र यस्तो कचिङ्गल हुन नदिनु पर्ने भन्ने जस्तो मलाई लाग्छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कार्यमा सरकारका सरकारवाला मन्त्रालयहरूबीच समन्वय गर्न संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले सरकारवाला मन्त्रालयहरूका बीच समन्वय नहुँदा काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम प्रभावित भएको भन्दै अन्तर मन्त्रालय समन्वय गर्न निर्देशन दिएको हो। समितिले ठेक्का प्राप्तिको व्यवस्थापन, डिजाइन अनुसारको थप जग्गा अधिग्रहण तथा रुख कटान लगायतको समस्या समाधानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सरकारवाला मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। तराई मधेस द्रुतमार्ग आयोजनाको ठेक्का प्राप्ति व्यवस्थापन गर्ने सम्बन्धमा डिजाइन अनुसार थप जग्गा अधिग्रहण गर्न र रुख कटानको विषयलाई लिएर प्रक्रियागत कारण ठेक्का व्यवस्थापन निर्माण अधिकार गाउँ विवाद भएको विषयलाई लिएर गुनासो दाखिल हुँदा यस आयोजनाहरूमा अन्तर्गत मन्त्रालय समन्वयका लागि पुनः आउने सरकार वन मन्त्रालय, भौतिक पूर्वाधार तथा नियन्त्रण मन्त्रालय, सिँचाइ मन्त्रालय हुन्छ। सांसद गणेश पहाडीले स्थलगत अवलोकनका क्रममा वन मन्त्रालयले रुख कटानको आदेश नदिँदा काममा अवरोध भएको पनि बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरूमा रुख कटान गर्नुपर्ने भएमा मन्त्रालयले तुरुन्तै सहजीकरण गर्नुपर्नेमा उहाँले मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। त्यस्ता ठुल्ठुला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा, राष्ट्रिय गौरवका आयोजनामा समस्या हुने गरेका छन्। वन मन्त्रालयलाई म भन्न चाहन्छु, यस्ता राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा चाहिँ वन मन्त्रालयले चाहिँ तत्कालै सहजीकरण गरेर चाहिँ यदि रुखहरू काट्नुपर्ने त्यस्तो छ भने त्यसमा चाहिँ कुनै पनि ढिलाइ नगरिकन चाहिँ सहजीकरण गरेर निर्णयमा प्रक्रियामा पुर्याउनको लागि पनि म वन मन्त्रालयलाई भन्न चाहन्छु।
वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कँडेलले आयोजनामा यसअघि मन्त्रालयले जग्गा र रुख कटानका लागि स्वीकृति दिएको उल्लेख गर्दै आगामी दिनमा पनि आयोजनालाई चाहिने वन क्षेत्र र रुख कटान गर्न दिन मन्त्रालय सकारात्मक रहेको बताउनुभयो। उहाँले सो विषय मन्त्रालयले मात्रै निर्णय गर्न नसक्ने भएकाले छिटोभन्दा छिटो मन्त्री परिषदमा प्रस्ताव लैजाने उहाँले बताउनुभयो। यो विषयमा चाहिँ ध्यान दिनलाई मैले अनुरोध गर्छु र मैले खालि के मात्रै भन्न खोजेँ भने मौजुदा कानुनी फ्रेमवर्कभित्र रहेर मौजुदा कानुनी फ्रेमवर्क जुन हजुरहरूकै चाहिँ नि सार्वभौम सत्ता सम्पन्नबाट मैले जारी गरेको छ त्यसभित्र रहेर ब्युरोक्रेसीले कसरी चाहिँ अलिकति फ्लेक्सिबिलिटी र सहजीकरण गर्छ भन्ने मात्रै हामीसित चाहिँ सुविधा छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले अध्ययन बिना नै योजना छनौट गर्नाले निर्माणका क्रममा विभिन्न समस्या झेल्नु परेको बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणका लागि मन्त्रालयले आवश्यक सहयोग गर्ने पनि उल्लेख गर्नुभयो। डीपीआर तयार गर्न त 1 वर्ष त चाहियो नि त, अनि पुनः धेरै छैन भने अब 2 महिनामा डीपीआर तयार गरिसकेको छ, त्यसपछि यता मिल्दैन उता, अनि त्यो जब निर्माणको क्रम सुरु हुन्छ अनि भेरिएसनदेखि लिएर केही पनि मिल्दैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग विक्रम सम्वत 2081 साल पुस मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि प्रयोग हुँदै आएको प्लास्टिक मध्ये झण्डै 9% मात्रै पुनः प्रयोगमा आउने गरेको पाइएको छ। आर्थिक तथा विकास सहकारी संगठन ओआईसीडीले सार्वजनिक गरेको प्रतिवेदनमा विश्वभरि सन् 2019 मा 460 मिलियन टन प्लास्टिक पुनः प्रयोगमा आएको उल्लेख गरेको छ। यो परिणाम सन् 2000 को भन्दा झण्डै दोब्बर हो। प्रयोगमा आएको मध्ये 19% प्लास्टिक जलाउने गरेको पाइएको छ भने 50% भन्दा बढी प्लास्टिक माटो र पानीमा मिसिने गरेको छ। विश्वभरि प्लास्टिकको प्रयोग सन् 2020 मा भने अघिल्लो वर्षको तुलनामा 2.2% ले घटेको छ। अनुसन्धानकर्ताले प्लास्टिकका कारण भइरहेको प्रदूषणले निम्त्याएको चुनौती जलवायु परिवर्तन सरह रहेको निष्कर्ष निकालेको छ। अब खेलकुद समाचार। ललितपुर मेयर महिला टी20 च्याम्पियनशिपमा लुम्बिनी प्रदेशले जित हात पारेको छ। टिवी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले ललितपुर मेयर्स 11 लाई 2 रनले पराजित गरेको हो। 95 रनको लक्ष्य पछ्याएको मेयर्स 11 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 92 रन बनाउन सक्यो। मेयर्स 11 का लागि कञ्चन श्रेष्ठले सर्वाधिक 22 रन बनाउनुभयो। कस्मिना कर्माचार्य 20 रनमा अभिजित रहनुभयो। लुम्बिनीका लागि नेरी थापाले सर्वाधिक 4 विकेट हात पार्नुभयो। नेरीले अन्तिम ओभरमा ह्याट्रिक पूरा समेत गर्नुभयो। कृतिका मरासिनीले 3 विकेट हात पार्दा सुस्मिता भूषालले 2 विकेट लिनुभयो। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 94 रन जोड्यो। लुम्बिनीका लागि कप्तान सरस्वती जीएमले सर्वाधिक 31 रनको योगदान गर्नुभयो। सरस्वती पुनः 20 रनमा अभिजित रही नेरी थापा 15 रनमा आउट हुनुभयो।
मेयर्स 11 का लागि सुमन खतिवडाले सर्वाधिक 3 विकेट हात पार्दा शीला छेत्रीले 1 विकेट हात पार्नुभयो। शहीद स्मारक ए डिभिजन लिगमा बिहीबारबाट 13औं अथवा अन्तिम चरणका खेल हुँदैछन्। आगामी चरणका खेलपछि शहीद स्मारक ए डिभिजन लिग समापन हुनेछ, जसमा मच्छिन्द्र फुटबल क्लबले उपाधि रक्षा गरिसकेको छ भने शीर्ष 4 भित्र अटाएका टोली त्रय त्रिभुवन आर्मी फुटबल, न्युरोप टिम एनआरटी र मनाङ मर्स्याङ्दी फुटबल क्लब बीच शीर्ष 2 का लागि रोमाञ्चक होड बन्दैछ। एक रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेशनमा परिसकेको च्यासल युथ क्लब एन्फा कम्प्लेक्समा साधुबाट युथ क्लबको सामना गर्दा सोही समयमा दशरथ रंगशालामा हिमालयन शेर्पाले फ्रेन्चसँग प्रतिस्पर्धा गर्नेछ। दुवै टोलीका प्रशिक्षकले सुखद अन्त्यका लागि खेल्ने बताएका छन्। साधुबाट युथ क्लबले च्यासलको सामना गर्दा शीर्ष 4 मा अटाउने लक्ष्य लिएर मैदान उत्रिनेछ। 12 खेलबाट 18 अङ्क जोडेको साधुबाटो अहिले 18 अङ्कका साथ 5औं स्थानमा छ। जित निकाले साधुबाटोलाई शीर्ष 4 मा अटाउने सम्भावना रहन्छ भने च्यासलले अन्तिम खेलमा जित निकाल्दै लिगको सुखद अन्त्य गर्ने लक्ष्य हुनेछ। बिहीबार नै हुने अर्को खेलमा हिमालयन शेर्पा पनि फ्रेन्च विरुद्ध 3 अङ्क जोड्ने लक्ष्य लिएर मैदान उत्रिनेछ। उता रेलिगेशन संघर्षपूर्ण तरिकाले बचेको फ्रेन्च पनि अन्तिम खेलमा जित निकाल्दै सुखद अन्त्य गर्ने लक्ष्यमा हुनेछ। यस्तै च्याम्पियन टोलीका प्रशिक्षक प्रवेश कटुवालले अपराजित रहँदै उपाधि उचाल्ने रणनीतिका लागि लिगको अन्तिम खेल खेल्ने बताउनुभयो। च्याम्पियन मच्छिन्द्रले 12औं चरणको समाप्तिसम्म 10 खेलमा जित निकाल्दा 2 खेलमा अङ्क बाँडेको छ। यस्तै अर्को अपराजित टोली आर्मीले 5 खेलमा सुखद नतिजा निकाल्दा 7 खेलमा अङ्क बाँडेको छ। एपीएफ राम्रो टिम छ हैन। अहिले चाहिँ अब विदेशी खेलाडी एपीएफ सँग आइसकेपछि राम्रो खेल्छ के उनीहरूले, किनभने मैले नै अब सबै म्याच एपीएफको हेरेको छु हैन। उनीहरूले राम्रो फुटबल खेलिरहेछ र हाम्रो पनि टार्गेट के भन्छ अनबिटन रन। अब एउटा लास्ट म्याच चाहिँ हामी जितेर नै ट्रफी चाहिँ उचाल्ने हाम्रो चाहिँ तोको छ भनेर त्यो चाहिँ अब हामी पुरा गर्छौँ। 13औं चरणको खेल अन्तर्गत दोस्रो स्थानका लागि संघर्ष गरिरहेका टोली त्रिभुवन आर्मी फुटबल क्लब र मनाङ मर्स्याङ्दी फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली मध्ये कुनै पनि टोलीले जित निकाले उपविजेताको टोलीको टुङ्गो लाग्नेछ भने बराबरीको अवस्थामा समीकरण अर्को टोलीको पोल्टामा समेत पर्नेछ। त्यसका लागि तेस्रो स्थानमा रहेको एनआरटीले नेपाल पुलिसलाई पराजित गर्नुपर्नेछ। यस्तै अन्य टोलीले पनि अन्तिम खेल सुखद बनाउने रणनीतिका साथ मैदान उत्रिनेछन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती प्रदेश तथा गण्डकी प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार।
बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा कांग्रेसले आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन व्हिप जारी, एमसीसी अनुमोदन गराउने तयारीमा कांग्रेस। एमसीसीको पक्षमा मतदान गर्ने लोकसभा संसदीय दलको निर्णय, अन्तर्राष्ट्रिय सहयोग अस्वीकार गर्दा देशमाथिको विश्वसनीयतामाथि प्रश्न उठ्ने दावी। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काममा ढिलाइ, सरकारवाला मन्त्रालयबीच समन्वय गर्न संसदीय समितिको निर्देशन। सुनसरीका किसानहरू बालुवामा मोहर फलाउनतर्फ आकर्षित, कोशीको बाढीले बन्जर बनाएको जमिनमा फसल उब्जाउन व्यस्त। र लुम्बिनीद्वारा ललितपुर मेयर्स 11-2 रनले पराजित, 95 रनको लक्ष्य पछ्याएको ललितपुर 20 ओभरमा 9 विकेट गुमाउँदै 92 रनमा समेटियो। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यही नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।